वेलकम सबैजनालाई। आज हामी एक्सरसाइज 2.2 क्लास 11 बेसिक मैथमेटिक्स गर्दैछौँ। अहिलेसम्म जति पार्ट छ हामीले त्यसमा फर्स्ट पार्टमा 2.1 मजाले गरिहाल्यौँ, फर्स्टको दुईटा पार्टमा। त्यसपछि योभन्दा अगाडिको पार्टमा फङ्सनको बारेमा सबै कुरा हामीले जानकारी लियौँ। फङ्सन के हो, टाइप्स अफ फङ्सनदेखि लिएर डोमेन, रेन्ज, जे छ, जे आवश्यक, कोडोमेन र डोमेनमा फरक के हुन्छ, कोडोमेन र रेन्जमा फरक के हुन्छ, इमेज, प्री इमेज, सबै कुराको बारेमा जानकारी लिएपछि अब हामी यहाँ एक्सरसाइजतिर आएको छौँ। यदि एक्सरसाइज गर्नु छ भने कपी मात्रै गर्नु छ भने ठिकै छ, कन्सेप्चुअली बुझ्नु छ भने एकपल्ट गएर प्रिभियस भिडियोलाई मजाले हेरिहाल्यो भने सबै डाउट क्लियर हुन्छ। ओके, अब हामी यहाँ क्वेसन गर्न जान्छौँ। ए नम्बरको क्वेसन हेर। अब यसलाई हामी के गर्छौँ भने नि, सबभन्दा पहिला हेर, लेट एक्स इक्वल टू एबीसी एन्ड वाई इक्वल टू पीआरएस, विच अफ द फलोइङ रिलेसन आर फङ्सन गिभ रिजन टू यर एन्सर। अब यो जुन बिचमा छ यो अर्डर्ड पेयर हो। अर्डर्ड पेयरलाई हामी के गर्छौँ भने डायग्राममा हामीले योभन्दा अगाडि भिडियोमा मजाले हेरेको छौँ, जहाँ कि तिमीहरूले भिडियोको बिचतिर गएर हेऱ्यो भने हामीले त्यहाँ एरो डायग्राम भन्ने पढाएको छौँ एकदम क्लियरली। अब सपोज एक्स र वाई छ हैन, यो एक्स हो यो वाई छ। अब अर्डर्ड पेयर त्यसको मात्रै बनेको छ, जुनको हाम्रो यहाँ दिएको छ। जस्तै ए बी सी छ, अनि त्यसपछि पी आर एस छ। ध्यान दिएर हेर, एबीसी छ, पीआरएस छ, यानी कि यो हाम्रो यसमा एक्स र वाई फाइन्ड गर। पहिला एक्स र वाई एलिमेन्ट सब अर्डर्ड पेयरमा एक्स ए छ, ए लिनै सके, बीसी। अब यो दुईटा बिचको रिलेसन बनेको छ केही स्पेशल टाइपको R1 है, एक्स र वाई हामीले हाल्यौँ। अब एक्स वाईको सबै कुरा हाल्नु पर्दैन, बुझ्ने कोसिस गर। जे अर्डर्ड पेयरमा देख्छ त्यही। एले पीसँग रिलेसन बनाएको छ, ए को रिलेसन पीसँग छ, ए को रिलेसन फेरि आरसँग छ, ठिक छ। अब बी को रिलेसन आरसँग छ र सी को रिलेसन एससँग छ। अनि त्यसपछि लास्टमा हाम्रो क्वेसनमा के भन्छ भने अल्सो फाइन्ड यदि फङ्सन हुन्छ भने त्यसको डोमेन रेन्ज पनि फाइन्ड गर्नु भन्छ। अब हेर त, यो फङ्सन हो कि होइन। फङ्सनको दुईटा कारण थियो। फर्स्ट कारण के, फर्स्ट जुन छ यसलाई हामीले छोरा भनेको थियौँ, यसलाई बुवा भनेको थियौँ। अब यसको सब एलिमेन्टको एउटा इमेज हुनुपर्छ, फर्स्ट कन्डिसन सही छ। सेकेन्ड, एउटाको दुईटा इमेज हुनु भएन। एउटा एलिमेन्टको यहाँ दुईटा इमेज छ, त्यसैले इट इज नट अ फङ्सन बिकज a element A has two images P and R, ठिक छ। कन्सेप्ट बुझ्नु। अब फङ्सन हेर्नु भने रिलेसन डोमेन रेन्ज फाइन्ड गर्नु पर्दैन। यदि केही डाउट छ भने योभन्दा अगाडि भिडियोमा सबै कुरा क्लियर भएकै छ। बुवा छोरा टाइपले पनि हामी छोरा बुवा गरेर चेक गर्न सक्छौँ, या फेरि सिम्पली यसलाई यहाँको सब एलिमेन्टको इमेज हुनुपर्छ र एउटा एलिमेन्टको एउटाभन्दा बढी इमेज हुनु भएन, अनि त्यो फङ्सन हुन्छ। बुझ्यौँ हामीले। ओके, अब हामी अर्को क्वेसन गर्छौँ है। ओके, हेर, 1 को BCDE नम्बर मैले गरिदिएको छु। अब बी नम्बरलाई एकपल्ट म्यापिङ गरौँ त। पहिला त एक्स वाई म्यापिङ गर्नुपर्छ। एक्स वाई छ, एक्स वाई भनेको एबिसी अनि पीआरएस। अब यो एक्स वाईबाट हेर है, विच अफ द फलोइङ रिलेसन आर फङ्सन। एक्स वाईबाट एले पीसँग कनेक्सन जोडेको छ, बीले आरसँग जोडेको छ। अब के यो हाम्रो फङ्सन हो कि होइन? नो। किन? योभन्दा अगाडिकोमा हामीले सबै कुरा कन्सेप्चुअली बुझेको थियौँ। ए को युनिक एलिमेन्ट छ बीमा, ठिक छ। बी को पनि युनिक एलिमेन्ट, तर सी को एलिमेन्ट नै छैन। नो, बिकज the element C of X does not have any image
इन वाई। एलिमेन्ट सी को यो एक्स को एलिमेन्ट सी मा को कुनै इमेज नै छैन, जबकि इमेज हुनुपर्छ त्यो पनि युनिक। यसमा इमेज नै छैन, यसको मतलब यो हाम्रो यो रिलेसन चाहिँ हाम्रो फंक्सन हैन, त्यसैले डोमेन रेन्ज यसको पनि फाइन्ड गर्नु पर्दैन। अब अर्को हेर, एक्स वाई ग्राफिकल्ली हामी हेर्दै यो एक्स वाई है डायग्राममा हेर्दैछौँ। ए बी सी छ, वाई के छ पी आर एस। अब ए पनि एससँग, बी पनि एससँग, सी पनि एससँग। दुईटा कन्डिसन फुलफिल हुनुपर्छ। फर्स्ट कन्डिसन के, एभ्री एलिमेन्ट मस्ट ह्याभ इमेज, सब एलिमेन्टको इमेज छ। अनि एभ्री एलिमेन्ट मस्ट ह्याभ युनिक इमेज इन बी, यानी यदि ए र बी छ भने युनिक एलिमेन्ट इन बी, एक्स र वाई छ भने युनिक एलिमेन्ट इन वाई। सबैको वाईमा एउटा कमसेकम युनिक एलिमेन्ट हुनुपर्छ। त सबैको युनिक भनेको एउटा त छ, ए को पनि एउटा छ, बी को पनि एउटा मात्रै छ, सी को पनि एउटा छ। र हाम्रो देशी तरिकाले यदि बुझ्ने हो भने सन र फादर सबै छोराहरूको एउटा मात्रै बुवा छ नि त, ठिक छ। अब बाउको त 10 वटा पनि छोरा हुन सक्छ नि, हैन? सो यो भयो। अनि त्यसपछि अब डोमेन र रेन्ज आफै तिमीहरु भन त। डोमेन भनेको एबीसी भइहाल्यो, रेन्ज भनेको हाम्रो एस मात्रै हुन्छ, किनभने र इमेज प्री इमेज, इमेज पनि एस हुन्छ, प्री इमेज पनि एबीसी हुन्छ। पीआरएस चाहिँ के हुन्छ, त्यो कोडोमेन त्यसलाई भनिन्छ है। हामीलाई डोमेन रेन्ज मात्रै निकाल्न भनेको छ। सो डोमेन एबीसी र रेन्ज एस बुझिहालौँ, सब लेख्ने हैन रेन्जमा। ओके, अब डी नम्बरतिर हामी जान्छौँ। हेर सिम्पल नै छ, प्रिभियस भिडियो हेरेको छ भने त मैले गर्नु नै पर्दैन, तिमीहरु आफै गरिहाल्छौ। ओके, फंक्सन हो, दुईटा कन्डिसन, सबको एउटा एउटा युनिक एलिमेन्ट छ, सबको एउटा एउटा इमेज छ र सबको सिंगल सिंगल मात्रै इमेज छ है। डोमेन हुन्छ एबीसी, रेन्ज पीएस। अब R5 गरौँ हामी, ई नम्बर गऱ्यौँ भने के हुन्छ, ठीक छ? क्लियर छ सबैजनाको? राम्रोसँग हेरिहाल, केही डाउट साउट यताउता केही नहुनुपर्ने अहिलेसम्म चाहिँ है, सब कुरा क्लियर छ भने अब हामी अर्को क्वेसनतिर जान्छौँ। क्वेसनलाई चाहिँ स्किप नगरिकन मजाले गरिहाल है। ओके, 2 नम्बर क्वेसन हेर त। इफ एफ सच दैट ए टू बी वेयर ए एन्ड बी बिलोङ टू आर, आर भनेको रियल नम्बर माइनस इन्फिनिटी देखि इन्फिनिटी इज डिफाइन्ड बाई एफएक्स इक्वल टू 1 माइनस एक्स, फाइन्ड द इमेज अफ दिस। अब हेर, र योहरू चाहिँ हाम्रो ए मा बिलोङ गर्छ भनेको मतलब एफएक्स इक्वल टू 1 माइनस एक्स छ, यसको मतलब वाई इक्वल टू 1 माइनस एक्स। एक्स हाम्रो के हो, प्रीइमेज या डोमेन भन, वाई भनेको रेन्ज या इमेज, र यही वाई भनेको एफएक्स नै हो। यदि एफ ए निकाल्नु छ भने हामी 1 माइनस ए लेख्छौँ। एफएक्स इक्वल टू 1 माइनस एक्स छ भने एक्सको ठाउँमा जे हाल्छौँ नि त्यो एफए 1 माइनस ए हुन्छ, र यो एफए पनि वाई नै हो हाम्रो। बुझ्यौ? ठिक छ? क्वेसन गर्दाखेरि थाहा हुन्छ।
-1 को निकाल्न बिर्सेछु। 1 माइनस -1 -1 को के हुन्छ 1 माइनस -1 इक्वल टू 1 प्लस 1 इज इक्वल टू 2। यसको इमेज यति हुन्छ। क्लियर छ? ओके। फंक्शन a to b where a and b belong to R is defined by यति। अब इमेज अफ दिस, यसको इमेज हाम्रो यसरी हामीले निकाल्यौं। ठीक छ? 2 नम्बर सक्यो है। हेरिहाल्ने यसको इमेज के हुन्छ फंक्शनको x मा हालेर यो प्रोसेस यसरी हुन्छ। त्यति धेरै सोच्नु पर्दैन, क्वेशन गर, बुझ्ने कुरा फिगर वाइज बुझिहाल्छौं। अब यसको इमेज यति भन्नाले के भयो भने हेर मजाले बुझ। यो चाहिँ हाम्रो a हो। अब b निकाल्न भनेको छ र यो रिलेसन भन्दा पनि अब फंक्शन नै भनौं न त फंक्शन अफ x के छ भन्दा नि 1 माइनस x, यानी कि यसको फंक्शन y को भ्यालु, यो भनेको हाम्रो फंक्शन अफ x हो नि त, यो x हो भने फंक्शन अफ x जति हुन्छ फंक्शन अफ x 1 माइनस x गर्दै गर्दै हुन्छ। 1 3/2 -1 2 छ भने नि अब यसको एक्जिस्ट हुनुपर्छ क्या 1 0 पनि, किनभने r हो नि त, b बिलोङ टु r छ, a पनि r र a मा जे कुरा छ b पनि एक्जिस्ट हुनै पर्छ। अनि त्यसपछि कति छ -1/2 2 र -1 हो। ओके, यति हाम्रो आन्सर आयो। 0 -1/2 2 र -1। एकपल्ट तिमीहरु आफ्नो आन्सरसँग पनि मिलाइहाल। ओके, फर्दर अब हामी अर्को नम्बर क्वेशन गर्छौं र त्यति आत्तिनु पर्दैन, क्वेशनहरु सिम्पल टाइपकै छ। अर्को क्वेशन गर्दा गर्दै कन्सेप्टहरु क्लियर हुँदै जान्छ। तिमीहरुले 3 नम्बरको क्वेशन पुरै क्लियर छ? ठीक छ, सबैजनाले हेरिसकेका छौ। लेट 1 नम्बर fx इक्वल टु x प्लस 2, 2 नम्बर fx इक्वल टु 2x प्लस 3x इन द इन्टरभल यति फाइन्ड दिस भनेको छ। अब यो जुन x को भ्यालु छ -1 देखि 2 को बिचमा छ, -1 देखि -1 पनि हुन्छ र 2 सम्म छ x को भ्यालु। यो बिचको जति भ्यालुहरु छ सब x मा हाल्न पाउँछौं, x को भ्यालुमा। y को भ्यालुको बारेमा केही भनेको छैन, y को भ्यालु जति नै आउँदा हुन्छ है। अब सुरुमा हामीले यसलाई सपोज a नम्बर हालौं हैन, यसलाई b नम्बर। त दुईटा कन्डिसन दिएको छ। पहिला a नम्बर को कन्डिसन गरौँ। a नम्बर fx इक्वल टु x प्लस 2 छ भने 1 मा के हुन्छ f - 1 इक्वल टु -1 प्लस 2 भनेको 1, 2 मा के छ f 0 इक्वल टु 0 प्लस 2 इक्वल टु 2, 3 मा के छ f 2। ध्यान दिएर हेर, केही छैन, क्वेशन यस्तै सिम्पल नै हो है, सिम्पल नै हो। तर सिम्पली बुझ्दै जाँदा अरु सब सिम्पल नै लाग्न थाल्छ है। f2 भनेको कति हो? f2 भनेको हाम्रो 2 प्लस 2 4, 4 नम्बरमा के छ f - 2 डट डट डज नट एक्जिस्ट, किनभने x को भ्यालु -1 देखि 2 को बिचमा छ। 5 नम्बर हाम्रो कति छ f3 डज नट एक्जिस्ट डट डट। बुझियो सबै कुरा? ओके। अरे -1 0 -1 0 अनि 1 पनि, कस्तो आजकल दिमाग कस्तो भएको। ओके, मैले एउटा बिचको छोडेछु। -1 0 अनि 3 नम्बरमा 1 पनि छ नि त। 3 4 नम्बर 5 नम्बर 6 नम्बर 3 र 4 सम्म एक्जिस्ट भयो। 1 2 3 4 आयो, त्यसपछि 5 र 6 हाम्रो एक्जिस्ट नै भएन। किनभने x को भ्यालु -1 देखि -2 सम्म मात्रै छ। अब यो क्वेशनमा अरु केही फाइन्ड गर्न त भनेको छैन। डोमेन रेन्ज भनेको भए पनि हामी के गर्थ्यौं भने डोमेन हाम्रो यति भयो र रेन्ज हाम्रो यो हुन्छ। ओके, अब सिमिलरली a नम्बर सक्यो। अब b नम्बर गरौँ। b नम्बरमा मोडुलस दिएको छ। तेरीका अब सपोज एउटा पोइन्ट छ, एउटा लाइन छ, लाइनको इक्वेसन छ ax प्लस by प्लस c इक्वल टु 0, पोइन्ट छ x1 y1। डिस्टेन्स बिट्विन दिस लाइन एन्ड पोइन्ट हामी के गर्थ्यौं भने
डिस्टेन्स डी इक्वल टू मोडुलस हालेर ax1 प्लस by1 प्लस c बाई रुट अन्डर यस्तो गरेको छौँ। यस्तो गर्नुको मतलब हो मोडुलस हालेको छु। मोडुलस हाल्नुको मतलब हो डिस्टेन्सको भ्यालु नेगेटिभ आए पनि त्यसलाई पोजिटिभ नै हाल्ने, यानि कि मोडुलस भनेको नेगेटिभलाई पनि पोजिटिभै लेख्ने। मोडुलस अफ 1 पनि 1 हुन्छ र मोडुलस अफ -1 पनि हाम्रो 1 हुन्छ। मोडुलस अफ 0 0 नै हुन्छ। मोडुलस अफ -7 7 हुन्छ। मोडुलस अफ 7 पनि 7 नै हुन्छ। मोडुलस हाल्ने बित्तिकै नेगेटिभ पनि पोजिटिभ बन्छ है। अब बी नम्बरको क्वेसन गर्नतिर जाउँ। क्वेसन है, एक्स को भ्यालु अब यसमा पनि के हुन्छ भने नि एक्स -1 र 2 को बिचमा छ भनेको मतलब यो र यो एक्स एक्जिस्ट हुँदैन। 1 2 3 4 मात्रै हुन्छ। 1 f -1 हालौँ त 2 -1 प्लस 3 इन्टु -1 ठिक छ। के हुन्छ 2 प्लस -3 यानि कि -1। 2 नम्बरमा छ f0 2 0 को मोडुलस 0 हुन्छ प्लस 3 0 यानि कि 0 नै हुन्छ। 3 नम्बर हेर f1 5। 4 नम्बर हेर 10। 5 र 6 चाहिँ हाम्रो फाइभ र 6 डज नट एक्जिस्ट। यो कुरालाई ध्यान दिएर हेर्नुपर्छ। 5 र 6 यहाँ एक्जिस्ट नै हुँदैन है। 5 र 6 किनभने x को भ्यालु -1 देखि 2 सम्म छ र -1 यताउता हालेर जे छ जस्तो छ। मोडुलसको बारेमा थाहा थिएन भने भनिसकेको छ। यसरी पुट गरौँ। मोडुलसमा माइनस हाल्दा पनि 1 नै हुन्छ। 2 इन्टु 1 2 हुन्छ। मोडुलस नभएको 2 इन्टु -1 -2 हुनुपर्ने। मोडुलसले -1 लाई +1 बनाएर 2 इन्टु 1 2 गरो। ओके, 3 नम्बर क्वेसन सजिलै छ। कपी गरिहाल राम्रोसँग नोट बनाउँदैछौ भने है। अब हामी फर्दर अर्को क्वेसनतिर। अब हेर फंक्सनको रियल कन्सेप्ट अहिले त्यहाँ डोमेन रेन्ज फाइन्ड गर्दा थाहा भइहाल्छ फंक्सनको रियल कन्सेप्ट। तर अहिले क्वेसन चाहिँ जसरी पनि बनोस् त्यति मात्रै तिमीहरूलाई आयो भने सक्यो। एकपल्ट 4 को ए नम्बर क्वेसन पढ त। लेट द फंक्सन एफ आर टू आर डिफाइन्ड बाई यति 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 तीनवटा क्वेसन एफएक्स तीनवटा दिएको छ अनि f1/2 यति यति दिएको छ। एफएक्स भनेको यो त एक्स हाम्रो छ। एक्स को ठाउँमा -1/2 छ 0 छ 1/2 छ एच जे छ योहरू एक्स हो। अब यसको जुन रिलेसन बन्छ नि त रिलेसन बन्न fx = 3 + 2x वाला फर्मुला लाग्छ कि fx = 3 - 2x वाला लाग्छ कि -3 - 2 कुन वाला फर्मुला लाग्छ त? त्यो प्रत्येक एलिमेन्टमा डिफ्रेन्ट फर्मुला लाग्छ। त्यो फर्मुला कसरी हामी चिन्ने? त्यो एलिमेन्ट कति इन्टरभलमा पर्छ। यदि -1/2 देखि 0 सम्म यस्तो अनि 0 मा चाहिँ ओपन ब्र्याकेट लिन्छौँ, यानी कि -1/2 देखि लिएर यो -1/2 पनि देखि माथिसम्म 0 भन्दा कम, फेरि 0 पाइँदैन किनभने ओपन ब्र्याकेट छ। यहाँ लेस देन 0 छ नि त। लेस देन इक्वल टु 0 भएको भए 0 पनि हुँदा हुन्थ्यो। 0 मा पनि क्लोज ब्र्याकेट लगाउँथ्यौँ। यो कुरा याद राख। ओपन ब्र्याकेट क्लोज ब्र्याकेटहरू कन्सेप्ट अहिले त अझै कन्सेप्टहरू क्लेरिफाई हुन्छ। यो भनेको क्लोज ब्र्याकेट हो, मतलब ग्रेटर देन इक्वल टु 1/2 छ -1/2 अनि लेस देन 0 ठिक छ। यो हाम्रो 3 + 2x लाग्ने भयो fx मा है। यदि यो x को भ्यालु यो भनेको x को भ्यालु हो। x को भ्यालु यति छ भने fx मा यो फर्मुला लाग्छ। यदि x को भ्यालु 0 भन्दा माथि यानी कि 0 पनि ग्रेटर देन इक्वल टु 0 छ नि त 0 पनि देखि लिएर 1/2 सम्म छ भने 1/2 हुँदैन तर 1/2 सम्म भने 3 - 2x को फर्मुला लाग्छ र ग्रेटर देन इक्वल टु 1/2 1/2 देखि इन्फिनिटी सम्म। इन्फिनिटी क्लोज हुँदैन ओपन हुन्छ किनभने इन्फिनिटीको लिमिटै छ नि त। कसरी हैन यो चाहिँ हुन्छ -3 - 2x। कुरा बुझियो। अब
एक्स हाम्रो के छ त्यो आधारमा हामी फर्मुला लगाउँछौँ। सब क्वेसन एकैपल्ट लेख्नुको मेन रिजन हो सोलुसन f -1/2 इक्वल टू 3 + 2x किनभने माइनस सिन्स ठीक छ। यसरी f -1/2 भनेको 3 + 2x लाग्छ। अब यसमा 3 + 2 × -1/2 2 2 काटिन्छ 3 - 1 भनेको 2। त्यसै गरी बी नम्बरमा f0 इक्वल टू के हुन्छ f0 बी नम्बर हाम्रो के हुन्छ भने 0 कुनमा छ 0 योमा पनि छ तर लेस देन 0 छ नि त, यो लेस देन 0 हुन्छ माथिको, इक्वल टू 0 छैन, यहाँ मात्रै इक्वल टू 0 छ, मतलब 3 - 2x यानी कि 3 - 2 × 0 यानी कि फेरि हाम्रो 3 आयो 2 र यहाँ 3। अब सी नम्बर हेर f 1/2 1/2 भने ग्रेटर देन इक्वल टू 1/2 र 1/2 हाम्रो योमा छ -3 -3 - 2 × 1/2 -4 आंसर आयो। सब कुरा बुझियो ABC सर बुझियो। अब डी नम्बर हेर त, केही त्यति धेरै फोकस त्यति धेरै टेन्सन यो त्यो लिनु पर्दैन, जे छ त्यो हेर। FH छ, यहाँ तीनवटा छ, पहिला FH छ अनि F0 छ र FH - F0, यही FH जे निकाल्छौँ र F0 निकाल्छौँ बाई H छ। F1 हुँदा x को ठाउँमा 1 हाल्थ्यौँ, 0 हुँदा x को ठाउँमा 0 हाल्थ्यौँ, त्यस्तै h हुँदा x को ठाउँमा h हाल्छौँ। त h को भ्यालु के छ 0 देखि 1/2 को बिचमा, 0 देखि 1/2 को बिचमा कुन छ 3 - 2x। त fh कति हुन्छ 3 - 2x, जसलाई 3 - 2h लेख्छौँ हामी, ठीक छ। f0 भनेको हाम्रो 3 भइहाल्यो र h तल छ, मतलब fh लाई हामी सिधै के लेख्न सक्छौँ भने 3 - 2h - f0 भनेको 3 - 2 × 0 बाई h यानी कि 3 - 2h - 3 बाई h यानी कि -2h बाई h -2 आंसर। बुझियो कुरा बुझिएन सर? सर अलिकति डाउट छ, अलिकति डाउट यसमा हुन सक्छ। जस्तै 3 - 2x छ जुन हाम्रो यो FH - F0 छ नि त, कन्फ्युज हुने हैन, दुईटा फंक्सन एउटैमा देख्छ। अब यही ठाउँमा हाम्रो के दिन्थ्यो भने f 1/2 - f0 बाई f - 1/2 यस्तो पनि त दिन सक्छ। त f 1/2 जे आयो त्यो भ्यालु राख, माइनस f0 जे आयो त्यो डिभाइडेड बाई f - 1/2 जे आयो त्यो। ओके, क्यामेरा पनि हाम्रो त्यहाँसम्म आइसक्यो। 4 को ए नम्बर अलिकति अहिलेसम्म यो एक्सरसाइजमा 4 को ए नम्बरमा एउटा कुरा केही राम्रो सोचवाला आयो, जहाँ अलिकति नयाँ सोच्नु परेको थियो। अब 4 को हामी 4 को ए नम्बर गरिसकेपछि 4 को बी पनि सेम टु सेम छ है, R2R दिएकै छ। R2R यो फंक्सन R2R भनेको रियल नम्बर र अर्को पनि रियल नम्बर छ, मतलब कुनै टेन्सनै छैन, जति पनि यसको एन्सर आउँदा हुन्छ, ठीक छ। ओके ओके, अब 4 को 2 पनि सेम टु सेम हो, त्यसैले म गर्दिन। तिम्रो क्वेसन यदि बुक छ भने ठीक छ, छैन भने स्क्रिनशट तानिहाल। यहाँ 4 को बी 4 को 2 ठीक छ, स्क्रिनशट लियो। ओके, अब सल्भ गर्दा हुन्छ है, ठीक छ। अब हामी अर्को 5 नम्बरतिर जान्छौँ। अब ट्रु कन्सेप्ट, हामी फंक्सनको ट्रु कन्सेप्टको पहिला के थियो भने जस्तै फंक्सन यत्रो ठुलो बिल्डिङ छ, फंक्सनमाथि चढ्नु छ भने हामी के गर्थ्यौँ, पहिला त यता हाम्रो घर यहाँ छ, सपोज ध्यान दिएर बुझिहाल्यो कन्सेप्ट। सपोज यो बिल्डिङ फंक्सनको लास्ट हो, हामी के थियौँ भने यहाँ थियौँ, यहाँबाट एउटा कार बुक गरेर आयौँ। पहिला त हिँड्दै आउनु पर्थ्यो, तर मैले अलिक इजी बनाइदिएँ, त्यसैले कार बुक गरेर यहाँसम्म आयौँ। अब यहाँ गेट किपरलाई हामीले सोध्दैछौँ। अब यो क्वेसन हो, गेट किपरलाई सोधेर गेट किपरले हामीलाई सिडीसम्मको बाटो देखाइदिन्छ। अब सिडीमा चढ्नुपर्छ, मतलब कारमा एसीमा आयौँ,
कसैले एसी वाला कार पनि गरेको थियो। अब चाहिँ मेन के हो भने गेटकिपरलाई सोध्दैछौँ, यो क्वेसनले सानो कन्सेप्ट दिन्छ, त्यसपछि अब हामी सिडीमा चढ्छौँ यानी कि फङ्सनमा जान्छौँ। सो अहिले गेटकिपरलाई सोध, राम्रोसँग कन्सल्ट गर, यानी कि बुझिहाल्यो यो क्वेसन र सिडीसम्म पुगाइन्छ। अर्को क्वेसनदेखि कुराहरू इजी हुँदै जान्छ। ओके, हेर, लेट ए इक्वल टु यति फङ्सन एफ सच द्याट ए टु आर, यानी कि फङ्सनमा योमा ए को एलिमेन्ट छ भने यहाँ आर को एलिमेन्ट छ। आर को एलिमेन्ट भनेको माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मको एलिमेन्टहरू छ, जे चाहिन्छ तिमीलाई त्यो छ। र यहाँ हाम्रो के छ, -1 0 2 4 6। अब फङ्सन हुन यसको इमेज, यसको इमेज, यसको इमेज, यसको इमेज, यसको युनिक एउटा एलिमेन्ट भयो भने भयो। यता खाली हुँदा पनि फङ्सन त हुन्छ हाम्रो। सो फङ्सन बनाउन हामी के गर्छौँ, यिनीहरूको इमेज, यसको इमेज जसलाई हामी भन्छौँ रेन्ज, र यो एक्स हो भने यसको रेन्ज जुन हुन्छ त्यो एफएक्स हुन्छ। एफएक्स कन्डिसन दिएको हुन्छ एक्सको मध्यनजरमा। फर्स्टको एफएक्स के छ, x/x+2। बुझिँदैछ कुराकानी? ठिक छ, हामी 2-4 कदम अब अगाडि जाऊँ है। बुझिहाल्यो, यो एक्स हो, यो एफएक्स हो जसलाई वाई भन्छौँ, र एफएक्स भनेको फङ्सन अफ एक्स हो। एफएक्स भनेको x/x+2 है। एफएक्स निकाल्न एक्सको सहारा लिनुपर्छ र जुन फर्मुला दिएको हुन्छ फङ्सन जसलाई भन्छौँ त्यो फङ्सन। अब 1 नम्बर हेर के भनेको छ, फाइन्ड द रेन्ज। अब fx इक्वल टु x/x+2 छ। अब f-1 f0 f2 f4 f6 हामी निकाल्छौँ नि। त -1/-1+2 यानी कि -1/1 यानी कि -1 यहाँ त 0, 2/2+2 2/4 यानी कि 1/2। ठिक छ, f4 भनेको 4/4+2 4/6 2/3। f6 भनेको हाम्रो के छ, 6/6+2 6/8 3/4। अब यहाँ के लेख्न सक्छौँ, देयरफोर ओके, रेन्ज हाम्रो यति आयो। त्यसै गरी सिमिलरली वाई नम्बर 2 नम्बरको पनि हामी लेख्न सक्छौँ। 2 नम्बरको फङ्सनको एफएक्समा हाल यो भ्यालुहरू जे आउँछ त्यो हाम्रो रेन्ज हुन्छ। अब रेन्ज सब एक्जिस्ट गर्छ किनभने आर दिएको छ। आर भनेको रियल नम्बर हो जसलाई हामी के भन्छौँ भने -इन्फिनिटीदेखि इन्फिनिटीसम्म, जसलाई यसरी लेख्छौँ -इन्फिनिटी टु इन्फिनिटी, जसमा सब नम्बरहरू पर्छ त्यसलाई रियल नम्बर भन्छौँ। ओके, ठिक छ, कुरा भयो। अब 2 नम्बरको पनि यसरी नै गरेर रेन्ज फाइन्ड गर। अब डोमेन भनेको एक्सहरू र रेन्ज भनेको वाईहरू। सो यसरी अब दिमाग लगाऊ कि एक्स र वाई के हुन सक्छ। सपोज ए टु आर दिएको छ नि त, एदेखि ए डोमेन हो, आर रेन्ज हो। ए को ठाउँमा एन भनेको नेचुरल नम्बरदेखि आरसम्म पनि दिन सक्थ्यो। त्यो केसमा हाम्रो डोमेन के हुन्थ्यो, रेन्ज के हुन्थ्यो, दुइटै फाइन्ड गर्न भन्न सक्थ्यो। यहाँ त डोमेन हामीलाई दिएको छ अनि रेन्ज फाइन्ड गर्न भनेको छ। सो बिस्तारै अब स्टेप हामीले सिडीमा आइसकेको छौँ। अब चाहिँ अलिकति पनि दिमागले हलचल नगरिकन मजाले क्वेसनहरू गर्छौँ है। ओके, अब सिमिलरली 5 नम्बरको 1, अब 2 आफै तिमीहरू गरिहाल, 2 आइ नै हाल्छ। ठिक छ, अब त्यसपछि हामी फर्दर अर्को क्वेसनतिर जान्छौँ। हेर, क्वेसन सिम्पल छ तर कन्सेप्ट अलिकति क्यारी गरेको छ। डिटरमाइन वेदर द फङ्सन एफ एन्ड जी आर इक्वल ओर नट। एफ फङ्सन एफ भनेको fx इक्वल टु x² छ, वेयर a इक्वल टु -1 -2 -3 छ। अनि बी नम्बरमा भेन डायग्राम जुन कि जी छ, ए र बी को बिचमा जी छ, यो चाहिँ फङ्सन जी हो। ठिक छ, -1 -2 -3 यो यस्तो छ। अब यो हामीलाई एक्स सच द्याट एक्स यति छ भने अब एफ फर्स्ट नम्बर ए नम्बर हामी क्यालकुलेट गरौँ। एफ एक्स इक्वल टु x²। अब एफ -1 -2 -1 भनेको 1 2 भनेको 4 -3 भनेको 9
हो। अब यो एफएक्स इक्वल टु एक्स स्क्वायरलाई हामीले एफएक्स फङ्सनलाई योमा लेख्यौँ भने के हुन्छ मजाले हेर -1 1 अर्डर पेयरमा -2 4 र -3 9 एफएक्स यही नै हुन्छ। ध्यान दिएर हेर यो एक्स हो यो वाई हो भ्यालु यसको एक्स -1 छ भने यसको वाई 1 आयो एक्स -2 छ भने वाई 4 आयो एक्स -3 छ भने वाई 9 आयो ठिक छ। एफएक्सको अर्डर पेयरमा लेख्दा यसरी हामीले लेख्यौँ एफएक्सलाई। अब जीएक्सलाई जीएक्स के छ अर्डर पेयरमा लेखौँ -1 1 -2 4 -3 9 ठिक छ। नाउ अब यहाँ हामी के लेख्न सक्छौँ भने ध्यान दिएर हेर नाउ दे आर इक्वल। दुई चारवटा अब्जर्भ गर्नुपर्ने कुराहरू के छ भने फिगरमा जे दिएको छ कोडोमेन 2 3 6 त एक्स्ट्रा छ एक्स्ट्रासँग फङ्सनमा मतलब छैन रिलेसन भएको मतलब हुन्थ्यो ठिक छ। त्यो मतलब हुन्थ्यो हुँदैन त्यो रिलेसनसँग हामीले मतलबै छैन हामी फङ्सन पढ्दैछौँ फङ्सनको बारेमा मात्रै हेर। फङ्सनले के भन्छ भने डोमेन रेन्ज इमेज प्री इमेज यो दुईटासँग मात्रै पेयर बनाउँछ यसले दुईटासँग मात्रै मतलब हुन्छ है। र सबै फर्स्ट एलिमेन्टहरूको केही न केही इमेज बनेको छ र एकजनाको एउटा मात्रै बनेको छ नि त हो। यो फङ्सन भइहाल्यो फङ्सन एक्जिस्ट भयो भने दुईटैको पेयर मात्रै लेख्ने हो। एफएक्स त हामीले एफएक्समा यो कार्टेशियन यो के भन्छ एफएक्सलाई हाम्रो दिएको छ यहाँ ओके यहाँ 6 नम्बरको सबै कुरा हेरिहाल्यो एउटा एउटा सानो कुराहरू ध्यान दिइहाल्यो दिमागमा कतै बसाइहाल्यो। अब 6 देखि 7 मा जान्छौँ त यो कन्सेप्टहरू अलिअलि काम दिँदै जान्छ कन्सेप्टहरू यहाँ बुझ्नु छ र यो कन्सेप्टको युज अब हाम्रो 7 नम्बरदेखि आउँदै जाने हो। ओके यहाँ त हाम्रो 1 to 1 मात्रै फाइन्ड गर्न दिएको छ। डिटरमाइन वेदर इच अफ द फ्लोइङ फङ्सन इज 1 to 1 ए यति छ बी यति छ हाम्रो फङ्सन ए टु बी इज डिफाइन्ड बाई -2 र 2 को 4 छ 0 को 0 छ -1 र 1 को 1 छ। सपोज यसलाई 1 नम्बर 2 नम्बर 3 गर्दै गरौँ न त 2 नम्बर यो चाहिँ 3 नम्बर पहिला 1 नम्बर हेर त एफ -2 इक्वल टु 4 छ F2 पनि 4 छ यसको मतलब यसको फिगर यदि बनायौँ भने ध्यान दिएर हेर -2 र 2 दुईटैको हाम्रो 4 हुन्छ र 1 to 1 मा के थियो एउटाको इमेज एउटा मात्रै हुनुपर्छ यहाँ एउटाको दुईटा इमेज छ यसको मतलब यो नट 1 to 1 हो। तर अब रिजन पनि त दिनु पर्यो यो त हामीले फिगरमा बुझिहाल्यौँ के छ ए देखि बी सम्म छ फङ्सन हैन। अब 1 to 1 हैन फिगरबाट बुझिहाल्यौँ किन। अब हेर यसलाई 1 to 1 प्रुभ गर्ने मेन तरिका के हो भने नि सबभन्दा पहिला ध्यान दिएर हेर है 4 f x1 4 x1 not equal to x2 function of x1 for all x1 not equal to x2 should be applicable। मतलब x1 र x2 बराबर छैन भने यसको मतलब x1 को फङ्सन र x2 को फङ्सन पनि बराबर हुनु हुँदैन बुझियो कुरा। x1 र x2 बराबर छैन भने यो पनि एप्लिकेबल देन इट विल बी 1 to 1। अरे यसको मतलब के हो भने -2 नट इक्वल टु 2 छ। अब f of -2 इक्वल टु 4 f of 2 इक्वल टु 4 सिन्स f of -2 इक्वल टु f of 2 therefore it is not 1 to 1। सर अलिक कन्फ्युजिङ जस्तो बुझियो त हौ। यसको मतलब के हो भने हेर फिगरमा पनि त हामी बुझ्न सक्छौँ जस्तै यो
-2 र 2 को 4 छ नि, त के भयो भने यो -2 र 2 यदि बराबर छैन भने यिनीहरूको फङ्सन पनि बराबर हुनु हुँदैन। यदि फङ्सन बराबर भइदियो भने के हुन्छ, त्यो 1 to 1 हुँदैन। फङ्सन बराबर भएन भने दुईटैको फङ्सन एउटै हुन्छ, त त्यो फिगर कस्तो बन्छ भन्दा नि -2 र 2 को फिगर हाम्रो यस्तो बन्छ, यो 1 to 1 होइन हो। अब 1 to 1 कुन हो त्यो क्वेसन गर्दा गर्दै हाम्रो क्लेरिफाई हुन्छ। अब हामी क्वेसनमा फर्दर अगाडि बढ्छौँ। यो चाहिँ डेफिनेसन टाइपले हामीले गऱ्यौँ, अघि देशी टाइपले गरेको थियौँ। सर कुन गर्दा सही हुन्छ गलत हुन्छ यो गर्नुपर्छ है। फर अल x1 नट इक्वल टु x2 f1 सुड बी एप्लिकेबल देन इट विल बी 1 to 1 बट f minus 2 equal to 4 f2 here f minus 2 equal to f2 it is not 1 to 1। यसरी मिलाइजुलाएर ल्याङ्ग्वेज आफ्नो हान्दिने हो। अब f0 इक्वल टु 0 छ सेकेन्ड नम्बर, यो एक्सर्साइज 2.2 पेज 67 मेटाउँदैछु। यहाँ के छ भने f0 इक्वल टु 0 छ, ध्यान दिएर हेर, f0 इक्वल टु 0 छ, यानि कि 0 को 0 छ एउटा मात्रै, ठिक छ। यो f0 भनेको x को भ्यालु अनि 0 भनेको y को भ्यालु। यसको मतलब के हो भने x1 यसमा केही लेख्नै पर्दैन, f0 0 चाहिँ एउटा मात्रै कुरा छ। यसको मतलब इट इज 1 to 1 बिकज डोमेन अल्सो हैज 1 एलिमेंट, रेंज अल्सो हैज ओन्ली 1 एलिमेंट, ठिक छ भयो। अब यहाँ हेर fx1, यहाँ हेर x1 नट इक्वल टु x2 छ, यानी कि -1 नट इक्वल टु 1 छ। सो f अफ -1 इक्वल टु 1 छ, f अफ 1 इक्वल टु 1। बट फंक्शन अफ x1 इक्वल टु फंक्शन अफ x2 देयरफोर इट इज नट 1 to 1। यसको फिगर बनायौँ भने के हुन्छ, -1 1 1 -1 को पनि 1, यसको पनि 1, यानी कि 1 to 1 होइन। 1 to 1 हुनको लागि के हुनुपर्छ, एउटाले एउटा मात्रै इमेज बनाएको हुनुपर्छ क्या। एउटाले एउटा इमेज बनाएको छ, अर्कोले अर्को सिंगल इमेज बनाउनु पर्ने हुन्छ। इङ्क सकेको सके छ, हामी धेरै पढ्दैछौँ जस्तो छ है। ओके 7 नम्बरको ए बुझिहाल्यौँ। अब 7 को बी हामी गर्छौँ है, मजाले ध्यान दिएर हेर, यहाँ अलिकति ध्यान दिएर हेर। 1 to 1 हो कि अनि चेक गर्नुपर्छ। ए चाहिँ सेट अफ पोजिटिभ इन्टिजर हो। पोजिटिभ इन्टिजर भनेको कहाँदेखि स्टार्ट हुन्छ, -इन्फिनिटीदेखि इन्फिनिटीसम्म स्टार्ट हुन्छ। इन्टिजर त -इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ। पोजिटिभ इन्टिजर 0 1 2 3 4 5 गर्दै गर्दै हुन्छ। र यो चाहिँ 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को 9, 4 को 16, 5 को 25 गर्दै गर्दै छ। यो ए हो, यो बी हो, जे हामीलाई क्वेसनले भनेको छ। अब fx इक्वल टु x स्क्वायर, ध्यान दिएर हेर, fx इक्वल टु x स्क्वायर छ भने यसको मतलब ध्यान दिएर भन्दैछु, यसको मतलब 0 को स्क्वायर 0 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 3 को 9 हुन्छ, 16 सबको एउटा एउटा मात्रै बन्दै जाने हो नि त। यसको मतलब के हो भने इट इज 1 to 1। 1 to 1 कसरी, फ्रम एरो डायग्राम वी कैन इजिली रिलेट इट, बुझ्यो। अब विथ डेफिनेसन कसरी यसलाई प्रुभ गर्ने, र यसको 2-4टा कन्डिसनहरू पनि भन्छु, कुन कुन कन्डिसनमा यो फेरि 1 to 1 हुँदैन थियो, ठिक छ। यो त 1 to 1 हो। fx इक्वल टु जस्तै x1 नट इक्वल टु x2 छ भने फङ्सन अफ x1 इक्वल टु के हुन्छ, x1 स्क्वायर, फङ्सन अफ x2 चाहिँ के हुन्छ, x2 स्क्वायर, सिन्स x1 स्क्वायर विल नट बी इक्वल टु x2 स्क्वायर। किनभने x1 र x2 अलग अलग हो भने कुनै पनि पोजिटिभ नम्बर जस्तै 0 1 कुनै पनि दुईटा नम्बरले त्यसको स्क्वायर कहिले पनि हाम्रो सेम नम्बर हुँदैन, बुझ्यो कुरा, ठिक छ। डेफिनेसन, फ्रम डेफिनेसन हामीले प्रुभ गऱ्यौँ र फ्रम एरो डायग्राम प्रुभ गऱ्यौँ। अब भयो 7 को बी सक्यो हाम्रो। अब यहाँ म के लिँदैछु हेर, मजाले हेर है। यही क्वेसनलाई अलिकति अब चेन्ज गर्दै तिमीहरूको दिमागलाई चेक गरौँ, या फिर हामी आफ्नो दिमागलाई चेक गरौँ।
के छ भने ए टु बी छ अरे फंक्सन, अनि ए चाहिँ हाम्रो के छ इन्टिजर छ, बी पनि इन्टिजर्स छ। अब यहाँ के हुन्छ भने इन्टिजर भनेको हुँदै हुँदै -1 0 1 2 3 4 हुँदै हुँदै आउँछ -2 यसरी, र यहाँ पनि के हुन्छ भने -2 -1 0 1 2 3 हुँदै हुँदै आउँछ। -2 को 4 हुन्छ, 2 को 1 को 1 हुन्छ, 0 को 0 हुन्छ, 1 को फेरि 1 हुन्छ, 2 को 4 हुन्छ, यानि कि यो 1 to 1 होइन, यो चाहिँ हाम्रो मेनी टु 1 हो। किन क्वेसन ताकि सेम हो y इक्वल टु एक्स स्क्वायर। मेनी टु 1 किन हो भने नि हेर, किनभने हाम्रो जुन यो ए छ बी छ, ए मा x1 नट इक्वल टु x2 सपोज छ भने फंक्सन अफ x1 स्क्वायर विल बी इक्वल टु x2 स्क्वायर। x1 2 ल्याऊ, x2 -2 ल्याऊ त दुईटाको सेम हुन्छ नि त। एउटै कुरा, दुईटाको एन्सर सेम आउनु भएन 1 to 1 बनाउन, बुझ्यौ नि डेफिनेसन वाइज पनि। ओके, इन्टिजर भनेको माइनस प्लस दुईटै। अब यहाँ ए पनि रियल नम्बर दियो, बी पनि रियल नम्बर दियो भने के हुन्छ ध्यान दिएर हेर, भने पनि यो 1 to 1 हुँदैन, किनभने रियल नम्बर -∞ देखि इन्फिनिटीसम्म हुन्छ हो। यहाँ -1 आउँछ, 1 पनि आउँछ, -2 आउँछ, 2 पनि आउँछ। यसमा रियल नम्बर -2 को पनि स्क्वायर 4 हुन्छ, 2 को पनि स्क्वायर 4 हुन्छ। सो यो 1 to 1 हुँदैन। तर कन्डिसन अघि 1 to 1 किन भएको थियो, किनभने कन्डिसन दिएको थियो, कन्डिसन अनुसार हामीले 1 to 1 प्रुभ गरेको थियौँ। त यो अब सर तपाईँले त कति कन्फ्युज गर्दै हुनुहुन्छ, हामी त केही एक त आधी बुझ्दै थियौँ, अब झन् अलिअलि क्लियर जाँदैछ। सबै भिडियो एक लाइनबाट हेर्दैछौ भने टेन्सन हुँदैन, र यो तैँले सुरुवात मात्रै हो। अब कन्फ्युज गर्ने धेरै कुराहरू आउँछ, तर हामी कन्फ्युज हुँदैनौँ। त्यसैले भन्छु स्किप नगरिकन हेरेर सबै भिडियोहरू हेर्दै अगाडि बढ्दै जान्छौँ नि, सबै कन्फ्युजन टाढा हुँदै जान्छ। अहिले यो क्वेसन अनुसार 1 to 1 हो, तर त्यही क्वेसनलाई चेन्ज गरौँ भने मेनी टु 1 हुन जान्छ। र त्यसैले म भन्छु रटेर हुँदैन। यदि यो क्वेसन्स कसैले रटिहाल्यो, ए 6 को बी यति छ, पोजिटिभ इन्टिजरको ठाउँमा इन्टिजर मात्रै हालिदियो भने यो त 1 to 1 होइन। तर हामीले पढिरहेको छौँ त्यो 1 to 1। सो कन्सेप्ट क्लियर हुँदै, कन्सेप्ट भनेको बुझ्नु, र म्याथ यस्तो सब्जेक्ट हो जसमा फिल गरेर पढ्नुपर्छ, यानि कि बुझेर सब कुरा पढ्नुपर्छ है। ओके, बी पनि भयो हाम्रो। अब 7 को सी नम्बरतिर जाउँ। सी नम्बर क्वेसन बुकबाट हेर या फेरि बोर्डमै पढ्दा हुन्छ, तर बुक साइडमा यस्तै बुक पल्टेको छ भने झन् इजी हुन्छ। f -2 देखि 2 दिएको छ, r इज डिफाइन्ड बाई fx इक्वल टु एक्स स्क्वायर। फर्स्टमा के छ -2 -1 0 1 2, र यो बिचको 2.5 यस्तो -2.5 यताउता, या फेरि -1.5 2.5 हुँदैन, 1.5हरू बिचको कुराहरू पनि छ। हामी जेनरल लिएर गरौँ। अब एफ आरसम्म, यो आर भनेको -∞ देखि हाम्रो इन्फिनिटीसम्म कुराहरू छ, जे पनि यहाँ छ। -2 को हाम्रो 4 हुन्छ, 1 को 1 हुन्छ, 0 को 0 हुन्छ, 1 को 1 हुन्छ, 2 को 4 हुन्छ, जहाँ पनि लेख्दा हुन्छ, किनभने यो होल गोलोभित्र कहीँ नम्बर छ, 1 2 3 4 5 नम्बर छ। त्यो नम्बरबाट हामीले एक लाइनमा कुनै नम्बर लेख्छौँ भने यो 1 to 1 होइन, मेनी टु 1 हो। किन एक्जाम्पल दिन सक्छौँ। f अफ -2 इक्वल टु 4, f अफ 2 इक्वल टु 4, सिन्स इट इज नट 1 to 1। ठिक छ भने कुरा बुझिँदैछ। -2 देखि 2 को सेटमा लियो भने यो मेनी टु 1 आयो। यही हाम्रो 0 देखि 5 को सेट लिएको भए, यादेखि 0 देखि 2 को सेटमा लिएको भए यो 1 to 1 हुन्थ्यो, किनभने सबको एउटा मात्रै एलिमेन्ट हुन्थ्यो स्क्वायरवालामा है। बुझ्यो कुरा, किनभने नेगेटिभको स्क्वायर पनि पोजिटिभ भइदिन्छ क्या, त्यही भएर y इक्वल टु एक्स स्क्वायर छ भने एउटा सानो प्रब्लम त्यही भइदिन्छ। अब अर्को क्वेसन छ हाम्रो 0 देखि 3 सम्म। सेम क्वेसन 0 देखि 3 सम्म छ, मैले भनेकै हो 0 देखि 3 सम्म छ, मैले 0 देखि 5 लिएको थिएँ। ठिक छ, अब डी नम्बर हेर, 4x1 नट इक्वल टु x2 फङ्सन अफ x1 नट इक्वल टु फङ्सन अफ x2। कुनै पनि फङ्सन 0
1 2 3 सम्म लिम भने कुनै पनि कसैको फंक्सन सबको बेग्ला बेग्लै आन्सर दिन्छ नि त 0 1 2 3 को अर्कोमा सबको स्क्वायरिङ गरेर त बेग्ला बेग्लै आन्सर दिन्छ तर यहाँ माइनस थियो नि त अघिको क्वेशनमा माइनस थियो अनि मात्रै यहाँ सेम आन्सर दिएको थियो -2 को पनि 4 दिएको थियो 2 को पनि 4 दिएको थियो तर यहाँ माइनस छैन भने सब पोजिटिभको स्क्वायरको आन्सर बेग्ला बेग्लै हुन्छ त्यसैले यो 1 2 1 हुन्छ कहाँसम्म बुझ्दैछौ कति बुझ्दैछौ तिमीहरू कमेन्ट गरेर भन या फेरि केही बुझिरहेको छैन भने स्क्रिनशट गरेर यस्तो हुन्छ का abd.स्मल लेटरमै सब abd.सुमितमा इन्स्टा भयो या फेरि व्हाट्सएपमा गर्न सकिन्छ व्हाट्सएपमा अलिकति यस्तो हुन्छ नि त चिनेको मान्छेले मात्रै गर्छ जस्तो फिल हुन्छ अनि रेस्पोन्स आउँछ स्क्रिनशट गरोस् यो बुझिन सर यस्तो गोलो लगाएर हुन्छ नि अब जुन तरिकाले सोध्नु छ सोध्दा हुन्छ र मलाई पनि फिल हुन्छ कुन कुन सेक्टरमा स्टुडेन्टहरूले प्रब्लम भइरहेको छ स्टुडेन्टहरूलाई त्यसको पनि भिडियो पठाइदिन्छु मतलब क्वेशन्स विथ लट्स अफ प्रब्लम इन रिलेसन फंक्सन एन्ड ग्राफ भनेर एउटा भिडियो आधी घण्टाको बन्छ त्यसमा जति प्रब्लम हुने क्वेशनहरू छ त्यो क्वेशनहरू पनि हालिएको हुन्छ आई होप तिमीहरूले 7 नम्बरसम्म सबैजना 7 हो कि 8 7 नम्बरसम्म 7 नम्बरसम्म सबैजना क्लियर हुँदैछ र मलाई फिल हुँदैछ भित्रबाट तिमीहरूले सब कुरा राम्रोसँग बुझिरहेको छौ केही सानोतिनो डाउट छ भने त डाउट सोध्दा भयो तर भिडियोलाई स्किप नगरिकन विस्तारमा हेर्दै गयौँ भने एउटा पनि डाउट हुँदैन जस्तो मलाई फिल हुन्छ है ओके